माननीय सदस्य श्री चित्रबहादुर केसी, समय 5 मिनट। सम्माननीय सभा हुजू, आज हामीले विनियोजन विधेयकमा छलफल गरिरहेका छौँ। अहिलेको बजेटकै बारेमा अब पुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाघर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ बजेट 51% बजेट तिनजनाको भागमा, बाँकी अरू बजेट अरू सांसदको क्षेत्रमा, यस्तो भेदभाव, यस्तो पक्षपात, यस्तो बजेटमाथि के छलफल गराइरहेको? सम्माननीय सभामुखज्यू के भन्ने? यस्तो बजेटमाथि पनि छलफल गराउनुको औचित्य छ? खर्चै कटौती गर्ने हो भने गोर्खामा परेको बजेट कटौती गर्नुपर्छ, डडेलधुराको बजेट कटौती गर्नुपर्छ र नुवाकोटको बजेट कटौती गर्नुपर्छ। अरू बाँकीले चाहिँ के भन्न जाने आफ्नो क्षेत्रमा, आफ्नो चाहिँ उमा? अझ यहाँ त के हुँदो रहेछ भन्नुहुन्छ भने, बजेट बन्न थालेपछि सांसदहरूको मुख्य काम यहाँ सदनमा होइन, यो सदन रित्तै गराएर पनि तपाईँ चाहिँ मन्त्रालय मन्त्रालयमा मन्त्रीहरूको ढोका ढोका बिन्तीभाव गरेर कपाल कनाएर हेर्नुहोस् त, राष्ट्रिय धनमाथि किन यसो गर्नु पर्दोरहेछन् भने, जसका हातमा डाडु पनि छ उसैले मन परी गर्ने भएपछि कसरी देशको सन्तुलित विकास हुन्छ? त्यसकारणले खर्च कटौती नै गर्ने हो भने गोर्खामा छुट्याएको बजेट, नुवाकोटमा छुट्याएको बजेट, डडेलधुरामा छुट्याएको बजेट कटौती गर्छ। पहिलो कुरा, यदि औचित्य नै होइन भने, औचित्य हो भने के को छलफल गराउने? वनको बारेमा, खेलकुदको बारेमा, यो खाली त म चाहिँ यो नियम पुरा गर्न, यस्तो पनि त म चाहिँ बजेटमा छलफल गरेर सुहाउँछ, हाम्रो इज्जत रहन्छ। अब पहिले 4 मन्त्रालयको कुरा थियो, अहिले घट्दै घट्दै गएर 2 मन्त्रालयको बारेमा यहाँ कुरा आयो। तैपनि कतिपय मान्यजीहरूले घरमा तपाईँ चाहिँ वन मन्त्रालयको समेत चाहिँ धारणा बनाएर आएको हुनाले वन मन्त्रालय यहाँ कट्टी भइसक्यो, तैपनि मैले यहाँ भाषण गरेको सुन्छु। त्यस कारणले यो पनि अलि मिलाएर चाहिँ सुन्न गर्नु पऱ्यो, सुनाउनु पऱ्यो। अब जहाँसम्म त म चाहिँ महिला मन्त्रालयको कुरा छ, महिलाहरूको, नेपाली महिलाको कुरा गरौँ भने, यो दिएको 5 मिनटमा महिलाको, नेपाली महिलाको बारेमा मैले कुरा गर्नै भ्याउन सक्दिनँ। हेर्नुहोस्, आज तपाईँ चाहिँ नि जहाँ पनि तपाईँ चाहिँ महिला त अहिले त दोस्रो श्रेणीकै नागरिक छ नि, चाहे संसदमा भन्नुहोस्, क्याबिनेटमा भन्नुहोस्, स्थानीय निकायमा भन्नुहोस्, परदेशमा भन्नुहोस्, महिलाहरूको कहाँ त्यस्तो उचित तपाईँ चाहिँ सम्मान छ भन्नुहोस् त? दोस्रो श्रेणीकै नागरिक छ नि, ऊ त महत्त्वपूर्ण पदमा त पुरुषले नै पढाउँछ, कहाँ महिलाको पालो आउँछ र? अझ लाज मर्नु कुरा के छ भने, म त अरबको खाडीमा पनि गएर हेरेको छु, महिलाहरू भेटेको छु, ती नारकीय जीवन बिताएका दिदीबहिनीहरूलाई यही सरकारले संरक्षण गरेका दलालहरूले बेचिरहेछन्। म ओमन गएको छु, त्यहाँ हेरेको छु, दुबई गएको छु, कतार गएर मैले त्यहाँ पुरुषको चाहिँ विरोध त छँदैछ, त्यहाँ महिलाहरूको अझ झन् बिजोग छ। त्यसो हुनाले अब यो महिला मन्त्रालयमा यति उति खर्च चाहिँ बढाउनु पऱ्यो घटाउनु पऱ्यो भन्ने सिकल्ले होइन, यो संरचनै त म चाहिँ महिला पक्षीय छँदै छैन, यो बजेटै तपाईँ चाहिँ नि असाध्यै भेदभाव छ। जसको हात जगन्नाथ भइसकेपछि यो बजेटमाथि टिका टिप्पणी गर्नु, कपाल दुखाउनु बेकारको कुरा हो। अस्ति मैले चाहिँ अर्थमन्त्रीहरूलाई सोधेँ, बाबुलमा त बजेटै परेन, त्यसो पनि काँठे खोला गाउँपालिका त तपाईँ रित्तै छ, छँदै छैन, अब त्यहाँ फर्केर के अरे जाने? मेरो फेर स्वभाव के छ भन्दाखेरि चाहिँ नीतिले नियमले चाहिँ वितरण हुनुपर्छ बजेट भन्ने बानी छ। मन्त्रालय मन्त्रालय कर्मचारीका ढोका ढोका, मन्त्रीहरूका ढोका ढोका गएर मेरो कपाल कनाउने बानी छैन,
त्यसो हुनाले म दादाले के भन्छन् भने यसले विकासै गर्न सक्दैन ल बाहुलुङमा त विकास गर्न सकेन चित्रबहादुरले अरू जिल्लाबाट चाहिँ लाखौँ लाख युवाहरू युवतीहरू विदेशमा किन गएको छन् त त्यसो हुनाले अब यहाँ ज्येष्ठ नागरिक पनि कुरा छ सबभन्दा बिजोग नेपालमा अहिले ज्येष्ठ नागरिक छ म पनि ज्येष्ठ नागरिक हुँ र अहिले यो ज्येष्ठ नागरिकले नेपालमा पाएको पीडाबाट चाहिँ धन सम्पत्ति कमाउनेहरूले के विचार गर्नुपर्छ भने तपाईँले घुस खाएर भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले थुपारेका सम्पत्तिले तपाईँ वृद्ध हुने बेला त्यसको कुनै औचित्य छैन तपाईँका छोरा नाति यहाँ बस्ने वातावरण छैन बस्दै बस्दैन बुद्धि छ भने अब घुस खाएर भोलि बुढेसकालमा दुःख पाइन्छ भने त्यो घुस खाने काम छोड्नुपर्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज